त्यसपछि अल प्रोग्राम, त्यसपछि माइक्रोसफ्ट अफिस मा क्लिक गरौँ। त्यसपछि हामी जाउँ माइक्रोसफ्ट अफिस एक्सेल 2007 क्लिक गरौँ। हाम्रो एक्सेलको विन्डोज खुल्छ। यो एक्सेलको समग्र वर्क स्पेसलाई हामी सिट भन्छौँ। टपमा जाउँ, हामी यसलाई हेडर बार भन्छौँ। त्यसपछि राइट कर्नरको यो बटन छ एउटा, यसलाई हामी अफिस बटन भन्छौँ। अफिस बटनमा तपाईँको न्यू फाइल खोल्न सकिन्छ, पुरानो काम गरेको फाइललाई ओपन गर्न सकिन्छ, सेभ गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ। यस्ता यावत कुराहरू हाम्रो अफिस बटनभित्र हुन्छ। अनि त्यसपछि अफिसको छेउमा छ, यसलाई हामी भन्छौँ क्विक एक्सेस टुल बार। यहाँ जस्तै लेफ्टतिर मोडिएको र राइटतिर मोडिएको दुईवटा एरो निशान छ, यो रिडु अन्डु हो। यहाँ हामी अन्य टुलहरू पनि ल्याउन सक्छौँ। जस्तै यसमा क्लिक गरौँ, अहिले प्रिन्ट प्रिभ्यू छ, अन्डु, रिडु, यो तिनवटा अप्सन छ। त्यसपछि क्विक प्रिन्ट पनि ल्याउन सक्छौँ, क्लिक गरिदिउँ। त्यसपछि सेभ पनि ल्याउन सक्छौँ, क्लिक गरौँ। ओपन पनि ल्याउन सक्छौँ, न्यू पनि ल्याउन सक्छौँ। हामी यसमा आवश्यक अनुसार थुप्रो अप्सनहरू ल्याउन सक्छौँ र यसलाई हटाउन पनि सक्छौँ। हटाउनु पऱ्यो भने जाउँ, फेरि अफ गरिदिउँ, अफ गरिदिउँ। यसरी हामी यहाँको अप्सनहरू हटाउन सक्छौँ। त्यसपछि यहाँ हाम्रो अरू बटनहरू छ, यसलाई ट्याब बटन भनिन्छ। यहाँ होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डेटा, रिभ्यू, भ्यू, एक्रोबेट, यिनीहरू ट्याब बटन हो। र ट्याब बटनको तल हामी थुप्रो अप्सनहरू देख्छौँ, यसलाई रिबन भन्छ। जस्तै होम ट्याबमा गएपछि होम ट्याबको रिबन हामी देख्छौँ, इन्सर्टमा गयौँ भने इन्सर्ट ट्याबको रिबन। यसै प्रकारले हरेक ट्याबको आफ्नो आफ्नो रिबन देख्न सकिन्छ। जब हामी होम ट्याबमा क्लिक गर्छौँ, यहाँ देख्न सक्छौँ हामी जस्तै क्लिपबोर्ड ब्लक छ एउटा, फन्ट ब्लक छ, एलाइनमेन्ट ब्लक छ, नम्बर ब्लक छ। यसरी हरेकको ट्याबमा क्लिक गर्दा आफ्नो आफ्नो ब्लक्सहरू देख्छौँ, यसलाई हामी रिबन भन्छौँ। त्यसपछि यहाँ तपाईँको यो सेतो भाग देख्नुहुन्छ। जस्तै हामीले कुनै एउटा सेलमा क्लिक गरौँ, सेलमा क्लिक गर्ने बित्तिकै यहाँ देखाउँछ, यसको एड्रेस देखाउँछ। हामी अहिले कुन सेलमा छौँ, बीको 29 रोजमा छौँ। त्यसरी नै यहाँ गएर यसको लोकेसन देखाइदिए, यसलाई नेम बार भनिन्छ। त्यस्तै गरेर एफएक्स लेखेको यता व्हाइट एरिया छ ठुलो, यसलाई फर्मुला बार भनिन्छ। त्यस्तै गरेर एबिसिडिइएफजिएच लेखेको जुन यो ठाडो भाग छ, यसलाई हामी कोलम भन्छौँ। जस्तै हो ए कोलम, बी कोलम, सी कोलम, यसरी ठाडो भागलाई कोलम भनिन्छ भने यो त्यार्सो एरियालाई, त्यार्सो भागलाई हामी रोज भन्छौँ। अनि त्यस्तै गरेर यो बिचको एउटा सानो भाग छ, यसलाई हामी सेल भन्छौँ। हामी यो कर्नरमा जाउँ, राइट कर्नरमा जाउँ, यसलाई स्क्रल बार भनिन्छ, भर्टिकल स्क्रल बार। तल छ अर्को होराइजेन्टल स्क्रल बार। त्यसपछि आउनुहोस् लेफ्ट कर्नरको बटममा सिट 1, सिट 2, सिट 3, जुन हाम्रो यो वर्क स्पेस छ, यसलाई हामी सिट भन्छौँ। जस्तै बाई डिफल्ट हामीसँग तिनवटा सिट हुन्छ, जस्तै सिट 1, सिट 2, सिट 3। राइट कर्नरमा जानुहोस्, जुम इन, जुम आउट। हामीलाई जुम इन गर्नु पऱ्यो भने प्लसतिर जान्छौँ, जुम आउट गर्नु पऱ्यो भने माइनसतिर जान्छौँ। हाम्रो आवश्यक अनुसार जुम इन, जुम आउट गरेर काम गर्न सक्छौँ र हाम्रो इच्छाअनुसार हरेक सिटमा काम गर्न सक्छौँ। तिनवटा सिटमध्ये कुनै पनि सिटमा काम गर्न सक्छौँ। आजको क्लासमा हामी सिक्छौँ नम्बर्सलाई श्रृङ्खलामा राख्न, बारलाई श्रृङ्खलामा राख्न, महिनालाई श्रृङ्खलामा राख्न र डेटलाई श्रृङ्खलामा राख्न। जस्तै हाम्रो जनरली डेटाहरू राख्दा हामी 1-15 इन्ट्री गर्नु पऱ्यो भने 1-15 इन्ट्री नै गर्नुपर्छ, टाइप नै गर्नुपर्छ। तर एक्सलमा के छ भने 1-2, जब हामी दुईवटा डेटा राख्छौँ, यो दुईवटालाई सिलेक्ट गरौँ, सेलेक्ट गरिसकेपछि यसलाई हामीबाट ड्र्याग गरिदिउँ 15। सो त
डाटा इन्ट्री भइहाल्छ। त्यस्तै गरेर यसले के गर्छ भने रेसियोमा गर्छ, वन पछि टू छ, यहाँ वन र टूको बिचपछि के आउँछ, थ्री आउँछ। त्यसपछि वन र टूलाई सिलेक्ट गरेर ड्र्याग गऱ्यौँ भने यसले वनको डिफ्रेन्समा डेटा इन्ट्री गर्दै जान्छ। त्यस्तै गरेर हामी यहाँ अर्को गरौँ, फर्स्टमा टू गरौँ, यसमा फोर गरौँ, हामी यसमा वान टू गर्दै गयौँ, यसमा टू फोर गर्दै गयौँ। अब दुईवटा डाटा छ, यसले दुईको डिफ्रेन्समा डाटा इन्ट्री गर्दै जान्छ। ल हेर्नुहोस्, जस्तै दुईवटालाई सिलेक्ट गरौँ, सर र तालौँ, दुईको डिफ्रेन्समा गऱ्यौँ, हामी डेटा यसरी इन्ट्री गर्न सक्छौँ। त्यस्तै गरेर अब हामीले बार इन्ट्री गर्नु पऱ्यो, यहाँ SUNDAY सन्डे। अब यो सन्डेलाई पनि हामी ड्र्याग गरिदिउँ स्याटरडेसम्म आयो। त्यसपछि गएर अब हामीले यसलाई सर्ट फर्ममा राख्नु पऱ्यो, SUE सन। अब यसलाई ड्र्याग गरिदिनुहोस्, त्यही अनुसार यो बढ्दै जान्छ। त्यसपछि अब हामीलाई मन्थको पनि राख्नु पऱ्यो, त्यसरी नै जानुहोस्, JANUARY जनवरी राखौँ। अब ड्र्याग गरौँ यसलाई, जुन जुलाई अगस्त डिसेम्बर, यसको पनि सर्ट फर्म टायो, JAN जान गर्न सक्नुहुन्छ, जानलाई ड्र्याग गरिदिनुहोस् डिसेम्बर। त्यस्तै गरेर अब हामीले यसमा डेट राख्नु पऱ्यो। डेट राख्नुभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने, डेट राख्दाखेरिमा फर्स्टमा मन्थ त्यसपछि डे राख्नुपर्छ। फर्स्टमा मन्थ हामीलाई मे 10 चाहियो भने मे 5 1010 इन्टर गरिदिनुहोस्, मे 10 आयो। मे 10मा क्लिक गर्नुहोस्, 5/10/2015 जहिले पनि हामी अहिले वर्क गर्दाखेरिमा काम गर्दा यसले काम गरेको समयको डेट त्यही बेलाको डेट देखाउँछ यसले। जस्तै 10 मे राख्यौँ हामी, यहाँ 2015 दियो यसले। यदि हामीलाई 10 मे 2010 को चाहिने हो भने हामी 5/10/2010 राख्नुपर्छ, इन्टर गरिदिउँ। 10 मे यहाँ आयो, तर यहाँ क्लिक गरेपछि 10 को डेटा देखाउँछ यसले। त्यस्तै गरेर 10 मे पछि हामी यसलाई पनि ड्र्याग गरिदिउँ, यसले क्यालेन्डरकै हिसाबमा यसले अगाडि बढाउँदै जान्छ। मे पछि जुन आउँछ, यसमा 10/11/12 गरेर जुनसम्म यसले डेट देखाउँछ, 5/10 गरिदिउँ, 10 मे भयो। अब यसमा हामी 10 मे त थियो, अब यसलाई हामी 10 मे र पछाडिको पनि कुन इयर हो त्यो पनि देख्नु मन लाग्यो भने, अब हामी यही अप्सनमा जाउँ र कसरी राख्ने हाम्रो डेट भन्ने यहाँ देखाएको छ। जस्तै 5/10/2015 लङ डेट, टाइम, करेन्सी, नम्बर, जनरल छ नि यहाँ। त्यसरी जस्तै हामीलाई लङ डेट चाहियो भने लङ डेट राख्यौँ, सन्डे मे 10/2015। त्यसपछि हामीलाई सर्ट डे चाहियो, यहाँ सर्ट डेमा राख्न सक्छौँ। यसरी हामीले डेटको फर्मेट पनि चेन्ज गर्न सक्छौँ, अङ्क बा महिना र डेट यसरी हामी इन्ट्री गर्न सक्छौँ। अब हामीले यो डेट यहाँ जुन डेट इन्ट्री गरेको जुन कोलम छ, यो कोलममा हामी अब कुनै पनि एउटा अङ्क राखौँ। जस्तै यसलाई डिलिट गरिदिउँ, मैले सबैलाई डिलिट गरिदिउँ। त्यसपछि यही कोलममा, जुन कोलममा हामी डेट राख्यौँ यही कोलममा कुनै सङ्ख्या राखौँ, 432 इन्टर गरिदिउँ। यसले आफू खुसी डेट बनाइदिन्छ यसलाई। त्यो भएर यो हाम्रो कोलम छ नि, यो कोलम डेट कोलम भयो। अब यो कोलम, यो समस्याबाट हामी पार हुनको लागि के गर्ने त, यसमा क्लिक गरौँ। त्यसपछि गएर यो नम्बरको अप्सनमा क्लिक गरौँ, यसमा गएर हामी जनरल गराइदिउँ। जस्तै डेटमा हुन्छ, जनरलमा गराइदिउँ, ओके। जनरलमा भइसकेपछि फेरि अब यसले डेटमा परिवर्तन गर्दैन, जुन हामी सङ्ख्या राख्यौँ त्यही नै गर्छ यसले। होम ट्याबको सेल्स ब्लक अन्तर्गत हामी सिक्छौँ
कोलम्स एड गर्न, रोज एड गर्न, सेल्स एड गर्न तथा वर्कसिट एड गर्न। जस्तै हामीले यो काम गर्ने क्रममा हामीलाई जस्तै यहाँ सेल एड गर्नु पर्यो अथवा रोज एड गर्नु पर्यो, कोलम्स एड गर्नु पर्यो भने कसरी गर्ने त? जस्तै अब हामीले एउटा रो एड गर्नु पर्यो, तपाईँ जहाँ एड गर्नु छ त्यहाँ पहिला क्लिक गर्नुहोस्, त्यहाँको सेल एउटा सेलमा सिलेक्ट गर्नुहोस्, त्यसपछि गएर होम ट्याबको सेल ब्लकमा जाउँ, यहाँ के छ इन्सर्ट भन्ने अप्सन छ। जस्तै अब हामीलाई कोलम चाहियो, कोलम क्लिक गर्यो, हेर्नुभयो यहाँ कोलम एड भयो। त्यस्तै गरेर हामी यहीँ सिलेक्ट गरौँ अथवा यहाँ माथि एउटा रोज चाहियो हामीलाई, कहीँ पनि सिलेक्ट गर्नुहोस्, माथि रोज चाहियो, माथिको लाइनमा सिलेक्ट गर्नुहोस्, इन्सर्ट रोज क्लिक गर्नुहोस्, माथि रोज पनि आयो एउटा। हामीलाई जहाँनिर चाहिन्छ त्यहीँ क्लिक, जस्तै यो बिचमा चाहिन्छ भने बिचमा क्लिक गर्नुपर्छ, जस्तै यहाँ चाहियो बिचमा भने इन्सर्ट रोज, बिचमा रोज चाहियो, बिचमा आए। त्यस्तै गरेर हामीलाई एउटा सेल मात्रै चाहियो, कहीँ सेल चाहियो, क्लिक गर्नुहोस् इन्सर्ट, इन्सर्ट सेल, सिफ्ट सेल डाउन, ओके सेल आयो। यो तपाईँको यो जुन लाइन छ यसलाई तल घुसेडिदियो, यसले तल सारिदियो, यहाँ आएर एउटा सेल बस्यो। त्यस्तै गरेर हामी सेल मात्रै नभएर अब हामी सिट पनि इन्सर्ट गर्नु पऱ्यो। जस्तै अहिले हामी सिट वानमा काम गरेछौँ, सिट टू पनि छ, सिट थ्री पनि छ, अब हामीलाई यो तिनवटा सिटले पुगेन, अब हामीलाई चारवटा सिट चाहियो अथवा पाँचवटा चाहियो भने यो सिट ल्याउनको लागि दुई तिनवटा अप्सन छ। एउटा अप्सन छ सिधै यहाँ क्लिक गरिदिनुहोस्, जुन एउटा टुल छ यहाँ यसमा क्लिक गरिदिनुहोस्, एउटा सिट चार आयो, त्यसपछि गएर जहाँ सिट चाहिन्छ त्यहाँ राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, ओके अर्को सिट आयो, सिट पाँच आयो। त्यसपछि गएर यहीँ सेल ब्लकमा गएर इन्सर्टमा जानुहोस्, इन्सर्ट सिट गर्नुहोस्, आयो सिक्स आयो, वान टू थ्री फोर आयो, फाइभ सिक्स यता आयो। अब हामीलाई अर्डरली चाहियो, वान टू थ्री फोर फाइभ सिक्स त्यसरी चाहियो भने यसलाई हामी पनि सजिलो गरी हामी अर्डरमा राख्न सक्छौँ। जस्तै अब फोर पछि फाइभ हामीलाई यहाँ चाहिएको छ भने फाइभलाई क्लिक गर्नुहोस् र ड्र्याग गरिदिनुहोस्। जस्तै अब त्यहाँ देख्नुभएको छ एउटा एरो, ब्ल्याक कालो एरो देख्नुभएको छ फोरको पछाडि भने अब छोड दिनुहोस् तपाईँले, फाइभ आयो, अब सिक्सलाई पनि ल्याउनु पऱ्यो, ल्याउनुहोस् एरो आउँछ छोडिदिनुहोस्, अथवा यिनीहरूलाई अगाडि सार्नु पऱ्यो भने पनि त्यही नै हो प्रक्रिया, सिक्स अगाडि पछाडि, यसरी सिटलाई एड गर्न अथवा सार्न पनि सक्छौँ। त्यसपछि अब सिट चाहेन यसलाई फालिदिनु पऱ्यो भने राइट क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस्, अथवा यो सिटमा कुनै अर्को नाम तपाईँले बुझ्ने खालको नाम सिट सिक्समा जस्तै रिनेम गरेर डेटा राख्न सक्नुहुन्छ, डेटा यसमा पनि त्यसरी नाम दिन सक्नुहुन्छ, राइट क्लिक गर्ने रिनेम गरेर नाम दिन सकिन्छ। यसरी हामी रो, कोलम्स, सेल, सिट एड गर्न सक्छौँ। आजको क्लासमा हामी सिक्छौँ रोजको साइज बढाउन घटाउन, कोलम्सको साइज घटाउन बढाउन, कोलम्सलाई हाइट अनहाइट गर्न सिक्नेछौँ। फर्स्टमा जस्तै यहाँ एउटा कोलम्समा सेप्टेम्बर कम्प्लिट देखिएको छैन, छेकिएको छ, अब यसको कोलम्सको साइज बढाउनु पऱ्यो। त्यसको लागि पहिला कुन कोलम्सलाई साइज बढाउने त्यसलाई क्लिक गरौँ, त्यसपछि गएर सेल्स ब्लकमा जाउँ, त्यसपछि फर्म्याटमा जाउँ, फर्म्याटबाट हेर्नुहोस् रो हाइट कोलम विथ, अब हामीलाई के चाहियो कोलम विथ चाहियो, अब कोलम विथमा क्लिक गरौँ। अब यसमा एउटा बक्स आउँछ, अब हामीले अनुमान गरौँ कति चाहियो होला, 8.43 यसको साइज छ भने यसको हामी 1010 राख्छौँ, ओके सेप्टेम्बर देखियो।
त्यस्तै गरेर अर्को तरिका जस्तै अब यहाँ वेनस्डे देखिएको छैन, वेनस्डे देखिएको छैन, अब यसलाई बढाउनु पर्यो भने कोलमको त्यो ठाउँमा माउस पोइन्टरलाई लगाउँ, जब लेफ्ट राइट एरो आउँछ त्यसपछि क्लिक गरेर ड्र्याग गरिदिउँ र हेर्दै जाउँ त्यहाँ। हेर्नुहोस् कतिमा ठिक आउँछ, ठिक आएपछि हामी छोडिदिन सक्छौँ र यसरी बढाउन सक्छौँ। त्यस्तै गरेर अब कहिलेकाहीँ ठुलो भइदियो र हाम्रो कोलम्स ठुलो भइदियो, हाम्रो चाहिने साइजभन्दा बढी भयो, अब ड्र्याग गर्दा पनि हातले झन्झट गर्नुपर्ने, अनि यताबाट हामी कोलम विथबाट जाँदाखेरिमा पनि अब कतिले ठिक्क हुन्छ भन्ने कुरा हामीले थाहा हुँदैन। त्यसै भएर अब अर्को एउटा अप्सन के छ भने यहाँ जानुहोस्, त्यसपछि गएर कोलम विथको नजिकै अटो कोलम विथ भन्ने छ, यसमा क्लिक गरिदिउँ, यसले अटो करेक्ट गर्छ, अटो करेक्ट गर्छ। त्यस्तै गरेर तिनवटा आइडिया भयो, त्यसपछि अर्को आइडिया छ, जस्तै यहाँ ठुलो भइदियो अथवा सानो भइदियो, अब के गर्ने त, एकदमै सजिलो र सर्टकट तरिका छ। जस्तै यहाँ एरो आउँछ त्यसपछि यहाँ डबल क्लिक गरिदिनुहोस्, डबल क्लिक गरेपछि अटो करेक्ट गर्छ, यसले अटो विथ गरिदिन्छ। जस्तै कुन छ अब गर्नुपर्ने छैन कोही पनि, अब यहीँ जाउँ, थोरै मात्र देखियो, हाइड छ अरू सबै, यसमा डबल क्लिक गरिदिनुहोस्। अब यसरी नै यही प्रक्रियाले हामी रोजको पनि साइज बढाउन घटाउन सक्छौँ। जस्तै रोलाई क्लिक गरौँ, त्यसपछि यहाँबाट तान्दिउँ, रोलाई नै क्लिक गर्नु पनि पर्दैन, जस्तै माउस पोइन्टर लग्नुहोस्, कुन रोजको साइज बढाउनु पर्ने हो त्यहाँ जानुहोस्, त्यसपछि ड्र्याग गरिदिनुहोस्, जस्तै यसको साइज ठुलो छ। यदि हामी ब्लक्सबाट जान्छौँ भने फर्स्टमा कुन रोलाई घटाउने अथवा बढाउने, साइज कुन रोजको साइज घटाउने अथवा बढाउने, त्यही रोमा गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि सेल ब्लकमा फर्मेटमा क्लिक गर्नुहोस्, रो हाइट हामीले गर्नुपर्ने रो हाइटलाई 1010 मात्रै राखिदिउँ, 1010 मात्रै राखिदिउँ, ओके 10 भयो, तर 10 त हामीलाई पुग्दैन, सानो भयो। अब यसलाई फेरि अब अर्को त्यस्तै छ, अटो रो हाइटमा क्लिक गरिदिउँ, अटो भइदियो। त्यसपछि म्यानुअल्ली हामी जाने भनेको क्लिक गरौँ, त्यसपछि ड्र्याग गरौँ जति चाहिन्छ। तेस्रो आइडिया, त्यसपछि फेरि अर्को आइडिया भनेको यहाँ डबल क्लिक गरिदिनुहोस्, ठ्याक्क मिलेर बस्छ। त्यसपछि अब हामीले कहिलेकाहीँ सिटमा नअटेर हाइड गर्नुपर्ने हुन्छ, जस्तै हामीले यसलाई हाइड गर्नु पऱ्यो, यो कोलम्सलाई हाइड गर्नु पऱ्यो भने फर्मेटमा जानुहोस्, भिजिबिलिटीमा जानुहोस्, हाइड रो गर्नुपर्ने कि कोलम्स गर्नुपर्ने, हामीलाई कोलम सी कोलम्स हाइट गर्नु पऱ्यो, हाइट सी हरायो। त्यसपछि अब हामी जाउँ रोलाई हाइट गरिदिउँ, फर्म्याट भिजिबिलिटीमै जाउँ, हामीलाई के रो हाइट रो क्लिक गरिदिउँ, 1 2 3 4 हाइट भयो, 8 पनि हाइट गरिदिउँ, बुझ हाइट 8 पनि हाइट भयो, हाम्रा केही यहाँ रोज पनि हाइट भए र कोलम्स पनि हाइट भए। अब यसलाई कसरी ल्याउने त, जस्तै हाम्रो अब कोलम्स हेरौँ, यहाँ एबी सी छैन, सी नभएपछि हामी यो दुईवटालाई सिलेक्ट गरौँ, फर्स्टमा सिलेक्ट गरौँ र फर्मेटमा जाउँ, भिजिबिलिटी हाइट अनहाइट, हाम्रो अहिले के गर्नुपर्ने छ, कोलम्सलाई अनहाइट गर्नुपर्ने छ, अनहाइट कोलम क्लिक गर्नुहोस्, 20 आयो, एबिसिडी ई छैन भनेपछि यो दुईवटालाई हाइट, त्यसको अगाडि पछाडिको दुईवटा जुन हाइट छ त्यसको अगाडि पछाडिको दुईवटालाई सिलेक्ट गरौँ, त्यसपछि फर्मेटमा जाउँ,
visibility ma jau hamile ke columns yo pani aayo ani testai garera rows pani hamro height cha yaha kun cha 1 2 3 4 chaina 3 ra 5 ko dui ta lai select garau format ma jau visibility ma jau on height rows aayo tes pachi gara 7 8 chaina 9 cha 7 ra 9 lai क्लिक करूँ फॉर्मेट में जाऊँ विजिबिलिटी में ही जाऊँ ऑन हाइड रोज तो आए अब तस्त करें अर्क इस हाइड करने अर्क टेक्निक हमी जस्ते रोज लाई हाइड करूपर्यो यहाँ क्लिक कर ड्रैग कर छोपीदीन फाइव पच्छी सिक्स सेवेन हाइड भो तस्त कर थ्री पच्छी 1 2 3 पनि हाइड भयो त्यस्तै गरेर हाम्रो कोलम पनि हाइड गर्दिउँ ल सरी ए बी सी डी छैन हाइड गर्दिउँ यसरी हामीले हाइड गर्न सक्छौं अर्को तरिका हाइड गर्ने तरिका अब यसलाई अब ल्याउनु पर्यो अब एउटा एउटा ल्याउन गाह्रो भयो एकैचोटि ल्याउने भन्ने भयो भने अब यो कर्नरमा हेर्नुस् एउटा एरो देखिन्छ यसलाई क्लिक गर्नुस् यो क्लिक गर्नेबित्तिकै सबै सिलेक्ट हुन्छ त्यसपछि जानुस् र फर्म्याट भिजिबिलिटीमै जाउँ अन हाइड कोलम गरौँ फर्स्टमा कोलम आयो सबै एबिसिडिइएफजी आयो अनि त्यसपछि फेरि क्लिक गरौँ फर्म्याटमै जाउँ भिजिबिलिटीमै जाउँ हाइड अन हाइड त्यसपछि रोज सबै आयो यति भएपछि सायद तपाईले यो गर्न सक्नुहुन्छ यदि सक्नु भएन भने भिडियोलाई रि गर्नुस् तपाईले सहजै गर्न सकिहाल्नुहुन्छ त्यसपछि गएर सिटको पनि कुरा त्यही नै हो फर्स्टमा सिटको पनि हाइड अनहाइड गर्ने तरिका फर्स्टमा क्लिक गर्नुस् सिट 1 हाइड गए छैन अनि त्यसपछि अब सिटलाई ल्याउनु पर्यो राइट क्लिक गर्नुस् हाइड गर्नुस् फेरि राइट क्लिक गर्नुस् हाइड गर्नुस् जति नचाहिने सिटहरु छ जरुरी छैन तिनीहरुलाई हाइड गर्दिनुस् हाइड अब यसलाई ल्याउनु पर्यो फेरि अन हाइड गर्नु पर्यो यही नै जानुस् र राइट क्लिक गर्नुस् अन हाइड गर्नुस् अब तपाईले हाइड गरेको सिटहरु सबै यो बक्समा देखाउँछ कुन सिट तपाईलाई जरुरी छ कुन सिट चाहिएको छ त्यही ल्याउन सक्नुहुन्छ जस्तै हामीलाई तीनवटै सिट चाहियो नि ओके फेरि चाहियो अन हाइड ओके थ्री पनि चाहियो अन हाइड ओके सबै सिटहरु आए त्यसै गरेर अब हामीले यसलाई फाल दिनु पर्यो डिलिट गर्नु पर्यो भने सिटमा क्लिक गर्नुस् राइट क्लिक गर्नुस् डिलिट डिलिट गर्दिनुस् सो त डिलिट भएर जान्छ अनि तपाईलाई फेरि यसलाई रिनेम गर्नुपर्यो कुनै काम गरेको प्रोजेक्टलाई रिनेम गर्नुपर्यो भने क्लिक गर्नुस् राइट क्लिक गरेर रिनेममा गएर रिनेम पनि गर्न सक्नुहुन्छ रिनेम हुन्छ त्यस्तै गरेर एउटा कुरा भनिहालौं जस्तै अब हामीलाई यसलाई एउटा टेबलको रूपमा राख्नुपर्यो यसलाई टेबलमा राख्नुपर्यो भने अब यो जुन फर्म्याटिङको कुराहरु एलाइन्मेन्टको कुराहरू मैले यसमा गरेको छैन यो कुराहरू ओडमा सिकाइसकेको हुनाले नगरेको हो थोरै जानकारी यहाँ तपाईँहरूलाई दिइहालौँ जस्तै यिनै टेक्स्टहरूलाई बोल्ड गर्न मन लाग्यो भने बोल्ड गर्न सक्नुहुन्छ इटाली गर्न सक्नुहुन्छ अन्डरलाइन गर्न सक्नुहुन्छ तपाईँलाई जस्तो जरुरी छ जस्तै फन्ट साइज चेन्ज गर्ने फन्ट कुन फन्ट राख्ने भन्ने सबै कुरा यहाँबाट कलर दिने कुराहरू सबै जसरी हामी ओडमा गऱ्यौँ त्यसरी गर्न सक्छौँ र अनि तपाईको एलाइन्मेन्ट पनि गर्न सक्नुहुन्छ जस्तै अहिले हाम्रो सबै के छ लेफ्ट साइडमा छ राइट साइडमा छ भने यसलाई लेफ्टमा लग्न सक्छौँ सबैलाई सेन्टरमा राख्न सक्छौँ राइटमा लग्न सक्छौँ हामीलाई जुन राम्रो लाग्छ जुन उपयुक्त लाग्छ त्यही गर्न सक्छौँ जस्तै सेन्टरमा मैले राख्दिएँ र अनि यसलाई अर्को कुरा के गर्न सक्छौँ हामी भने बक्समा टेबल बनाएर राख्न सक्छौँ यहीँ नै जस्तै अहिले सिलेक्ट गरौँ यो अप्सनमा जानुस्
बोर्डर्स में त्यसपछि गएर अल बोर्डर्स चारैतिर बोर्डर राखिदिनुस् त्यसपछि के भयो टेबल हुन गयो